अब आज निर्वाचनको दिन आइसके पछाडी प्रत्येक मतदाताले गोप्य मतदान गर्ने आफ्नो विवेक प्रयोग गर्ने त्यसैले सम्पूर्ण कुरा मतदाताको हातमा छ। मतदाता निर्वाचित गराइदिनु पनि सक्नुहुन्छ वा रोकिदिनु पनि सक्नुहुन्छ। त्यसैले मतदाताको विवेक विश्वास गर्ने राजनीतिक दलको एउटा कार्यकर्ता भएर उम्मेदवारको म प्रस्तुत हुँदै गर्दा निर्वाचन क्षेत्र यहाँभित्रको अवस्था मतदाताको मनोविज्ञान सबै कुरा हेर्ने हो भने यो निर्वाचन क्षेत्रमा पनि आज हामी यदि हामी निर्वाचित भएनौँ भने चाहिँ बाँकी रहेको सबै निर्वाचन क्षेत्रमा हामी हार्दैछौँ भन्ने कुरा माने हुन्छ। म त्यति विश्वस्त छु तयारी सबै हिसाबले गर्दै गर्दा, तर फेरि पनि के ठान्छु भने निर्वाचन भनेको चाहिँ सम्पूर्ण कुरा मतदाताको हातमा छ, उहाँहरूको हातमा छ। तपाईँ त अब त्यो 33 वटै मतदान स्थलमा पनि पुग्दै हुन्छ, कतिवटा मतदान केन्द्रमा पुग्नुभएको छैन, पहिलो कस्तो खालको उत्साह अथवा कस्तो खालको पाउनुभयो? म त यहाँ भर्खर म अहिले अब घरबाट आमाबाको आशीर्वाद परिवारको अरू मेरो श्रीमती छोरीहरूको शुभेच्छा लिएर यहाँ अहिले आफ्नो या आफ्नो मतदान केन्द्र मतदान गर्न आएको हो। अब बल्ल अरू ठाउँ जान्छु, तर बिहान फोनबाट कुराकानी गर्दै गर्दा सबैतिर एकदम शान्त र जुन पहिला पहिला बिहानको समयमा हुन्छ अलिकति नजिक नजिक भएको मान्छेहरू आउने गर्ने क्रम राम्रोसँग चलिरहेको छ। कति मत ल्याउँछु भन्ने लाग्छ तपाईँलाई? त्यसरी त कुनै मैले आकलन हिसाब किताब गरेको छैन। म यहाँको मतदाताहरूले यो ठाउँको निर्वाचनको परिणाम यो 275 जना संसदभित्रको सांसदमध्ये एउटा सांसद पठाउने होइन, यहाँको निर्वाचनको परिणामले नेपालको राजनीतिक वृत्तबाट लामो समय नेपाली जनताले अपेक्षा गरेको मुख्य नेतृत्वमा परिवर्तन गर्ने कुरा, रूपान्तरण गर्ने कुरा, पुस्तान्तरण गर्ने कुरा जोडिएको छ भन्ने कुरा एकदम राम्रोसँग बुझ्नु भएको छ। किनकि यो संसदीय व्यवस्था हो, मूलधारको राजनीतिक दलको नेतृत्वमा परिवर्तन नआइकन हामी मूल राजनीतिक नेतृत्व बदल्न सक्दैनौँ। मूलधारको राजनीतिक दलभित्र आज यदि सम्भावना कहीँ छ, कहीँ परिस्थिति छ, कहीँ इच्छा शक्ति छ, सबै कुरा मिलेको छ भने त्यो यहाँको निर्वाचनको परिणामसँग जोडिएको छ, मेरो परिणामसँग जोडिएको छ भन्ने कुरा राम्रोसँग बुझ्नुभएको छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यहाँको आफ्नो मतदाताहरूले कोही यो या सचेत मतदाता हुनुहुन्छ, परिस्थिति बुझ्नुभएको छ भन्ने कुराले सम्पूर्ण रूपमा उहाँहरूकै यो आफ्नो मतमा उहाँकै अभिव्यक्ति विश्वास गर्ने। त्यसैले गर्दा तपाईँले अलि बढी चुनौती थप्यो कि भनिन्छ क्या, संसदीय दलको नेता त्यसपछि भावी प्रधानमन्त्रीको रूपमा आफूलाई अगाडि सार्नुभयो तपाईँले, त्यस कारण पनि आफूभित्रैबाट बढी चुनौती छ। मतदानको बेलामा जसरी मतदाताले आफूलाई मन लागेको कुरा जे गर्ने हो त्यो कुरा व्यक्त गरेको जस्तै उम्मेदवारले पनि मत माग्दै गर्दाखेरि आफ्नो कुरा प्रष्ट राख्नुपर्छ भन्ने ठान्छु। म यहाँबाट निर्वाचित भएर जाँदै गर्दाखेरि म सांसदहरूको बिचको हुलमा गएर हुने एउटा सांसद मात्र बन्ने मेरो योजना छैन, वडाध्यक्ष वा मेयरको भूमिकामा जाने पनि मेरो इच्छा छैन। म विधायक हो, सांसदहरूको हुलमा जान्छु र त्यहाँ गएर त्यसको नेतृत्व गर्छु भन्ने मेरो एउटा सोच योजना सङ्कल्प भएपछि मैले मेरो मतदाताको बिचमा तपाईँको योजना के छ सबैले सोध्नुहुन्छ, यहाँबाट चितेर गएर के गर्नु त सोध्दै गर्दाखेरि मैले त्यो बताइनँ भने त त्यो त मतदाताहरूमाथि ठुलो घात हो। त्यो बताउँदै गर्दा जोखिमहरू जोडेर आउँछ भनेर हिसाब किताब गरेर मतदाता ढाँट्ने काम गर्नु भएन, होइन मैले त्यो सोचेँ। र फेरि यहाँको मेरो मतदाता यति सचेत हुनुहुन्छ कि कस्ता खालको जोखिमहरू आउँछन्, कस्ता खालका घेराबन्दीहरू हुन्छन् भन्ने कुरा राम्रोसँग बुझ्ने मतदाताहरू हुनुहुन्छ, त्यो सबैलाई उहाँहरूले चिर्दिनुहुन्छ भन्ने मेरो चाहिँ दृढ विश्वास। दाइ अब पटक पटक नेपाली काङ्ग्रेस अरू सबै पार्टीका सरकार बने तर जनता सधैँभरि चाहिँ निराशै बन्नुपर्ने, फेरि 5 वर्षको लागि तपाईँहरूलाई आज जनताले भोट हाल्दैछन्, कसरी अस्योर हुने कि अबको 5 वर्ष फेरि जनताले अघिल्ला वर्ष जस्तै रिग्रेट गर्न पर्ने अवस्था आउँदैन भनेर? यसरी एकदमै सामान्यकीकरण गऱ्यौँ भने पनि जनतालाई हामी थप निराश बनाउँछौँ। 2070 सालमा म पहिलोपटक निर्वाचन लड्न आउँदै गर्दा मलाई सोधिने प्रश्नमा मतदाताले गरिने अपेक्षा के थियो भने तपाईँहरू पटक संविधान बनाएर आउनुहुन्छ कि आउनुहुन्न, शान्ति प्रक्रिया टुङ्ग्याउनुहुन्छ कि टुङ्ग्याउनुहुन्न भन्ने थियो। 74मा हामी शान्ति प्रक्रिया टुङ्ग्याएर संविधान निर्माण गरेर आएको थियौँ, 74को निर्वाचनको बेलामा यही बेलामा सोधिने प्रश्न के थियो भने यो 5 वर्ष जुन स्थिर सरकार छ त्यसको लाभ हामीले पाउँछौँ कि पाउँदैन भन्ने थियो। जुन 5 वर्ष हामीले लाभ दिन सकेनौँ, त्यो 5 वर्ष एक प्रकारले खेर गयो। त्यसैले आजको दिनमा हामीले गर्ने सङ्कल्प भनेको यो निर्वाचनपछि आउने सरकारले संवैधानिक विकासक्रमलाई पनि कहीँ अवरोध गर्दैन र त्यो संविधानमा नागरिकसँग गरेका जुन बाचाहरू छन्, तिम्रो जीवन बदल्छ भन्ने बाचाहरू छन्, ती बाचाहरू पुरा गर्ने सन्दर्भमा ठोस र परिणाममुखी काम गर्छ भन्ने कुराको विश्वास गर्ने हो। यदि गर्न सकेन भने, यदि हामीले अहिले अब नागरिकसँग जुन बाचा गरेका छौँ त्यो गर्न सकेनौँ भने चाहिँ म चाहिँ ठुलो दुर्घटनातर्फ जान्छ भनेर भन्छु कि हामी संविधान विकासक्रमको हिसाबले ठिक ठाउँमा छौँ कि निर्वाचनको ठिक ठाउँमा छौँ, तर त्यसपछि हामीलाई अप्ठ्यारो पर्न सक्छ। तपाईँले
समग्र देशको निर्वाचनको परिणाम चाहिँ कस्तो आउँछ भन्ने अपेक्षा गर्नुहुन्छ? धन्यवाद। मलाई पार्टीको महामन्त्रीको हिसाबले मैले अन्तिम निर्वाचनभन्दा एक दिन अगाडि सम्भव भएसम्म देशैभरिको साथीहरूको उम्मेदवारहरूको अवस्था के छ भनेर बुझ्दै गर्दा, जसरी म क्षेत्र नम्बर 4 उत्साहित छु, बहुसङ्ख्यक ठाउँमा हाम्रो उम्मेदवारहरू एकदम उत्साहित भएको पाएको छु। सुरुका दिनमा देखेका जुन चुनौतीहरू छन् कि हामीहरू एकअर्कालाई मत जाला कि नजाला भन्ने चुनौतीहरू, पार्टीभित्रका आन्तरिक त्यहाँभित्रका आफ्ना अन्तर्विरोधहरू ती धेरै हदसम्म हल भएको छ। त्यस कारणले गर्दा हामी जुन हाम्रो अपेक्षा हो उत्साहवर्धक परिणाम ल्याउँछौँ, सजिलैसँग बहुमत ल्याउँछौँ र त्यस पछाडि हाम्रो बहुमतको सरकारको यात्रा प्रारम्भ हुन्छ भन्ने कुरामा चाहिँ मैले यो चाहिँ देशैभरिको उम्मेदवार साथीहरूसँग कुराकानी गरेको आधार भयो। We'll be right back.